गुल्मी जिल्लाका 10वटा गाउँपालिका र 2वटा नगरपालिका सहित 12वटा स्थानीय तह मध्य धुर्कोट गाउँपालिकाले अगाडि सारेको विकासको गति र जनताको समृद्धिको कार्यक्रमलाई हेर्दा अन्य स्थानको जनताको भन्दा पहिला गुल्मीमा धुर्कोटवासीको मुहार छिट्टै फेरिने संकेत देखा परेको छ। धुर्कोट गाउँपालिका नेपालको संविधानको धारा 295 उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिकाहरू मध्य एक स्थानीय तह हो। नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लामा पर्ने धुर्कोट गाउँपालिकामा 86.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यहाँको जनसङ्ख्या 22,454 रहेको छ। यस गाउँपालिकाको पूर्वमा रेसुङ्गा नगरपालिका, पश्चिममा मदाने गाउँपालिका, उत्तरमा मालिका तथा इस्टमा गाउँपालिका तथा दक्षिणमा अर्घाखाँची जिल्ला रहेका छन्। 7वटा वडा कार्यालयहरू रहेको यस धुर्कोट गाउँपालिकाको केन्द्र बरबोटमा रहेको छ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका विकट बस्ती अब विकट रहेनन्। अब सुविधा सम्पन्न गाउँका रूपमा परिचय दिनेछन्। घर घरमा धारा, स्तरीय सडक, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तरमा वृद्धि, कृषिमा व्यावसायिकता र प्रविधि, दलित, महिला र बालबालिका लक्षित गाउँपालिकाको कार्यक्रम, खड्का थाना मुक्त घर गाउँपालिकाको पहिलो प्राथमिकता अनि स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन। धुर्कोटले बल्ल पूर्वाधारसँगै अन्य विकासको मौका देख्न पाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले गरेका बाचाहरू क्रमशः पूरा हुँदै जान थालेका छन्। गाउँपालिकाका कुशल जनप्रतिनिधि र कर्मचारीहरूको अथक मेहनत र प्रयासमा बिस्तारै गाउँपालिकाको जीवन स्तरमा सुधार हुँदैछ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका 7वटा वडाहरू क्रमशः साबिकको नयाँ गाउँ, पिपलधारा, हाडहाडे, जयसिथोक, बस्तु, धुर्कोट रजस्थल र वाग्ला गाविसका जनतालाई अहिलेको गाउँपालिकाको केन्द्रसँग पुग्न निकै सहज भएको छ। कतै मोटर बाटो नजोडिएका र कतै नियमित सुचारू हुन नसक्ने मोटर बाटो भएको कारण गाउँपालिका कार्यालयमा हिँडेर 3 घण्टा लाग्थ्यो भने गाडीमा चढेर जानु पर्यो भने 6 घण्टा भन्दा बढी समय लाग्ने गर्थ्यो। तर अहिले गाउँपालिका र सबै वडाहरूको पहलमा सजिलैसँग गाउँपालिकाको केन्द्र धुर्कोट बरबोट पुग्न सकिन्छ। सडक सँगै घर घरमा खानेपानीको धारा, गाउँघरमा सानातिना भए पनि व्यापार व्यवसाय र कृषि कर्म। धुर्कोट गाउँपालिकाको वडा नम्बर 2 पिपलधारा साबिकको पिपलधारा गाविस हो। स्थानीय तहको चुनावमा वडा अध्यक्ष नवीन जेसी, वडा सदस्य बाबुराम केसी, सुमित्रा खनाल, सुन्तली विक र कमला घरती जनप्रतिनिधिहरू निर्वाचित भए। त्यसपछि गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसार विकास निर्माणको कार्यले प्राथमिकता पाउन थाले। आम सर्वसाधारणको जीवन स्तरसँग जोडिएका हरेक गतिविधिमा वडाले चासो दिन थाल्यो र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायतको पहलमा बिस्तारै विकासको लहर सुरु हुन थाल्यो। गाउँपालिकाले सुरुमा आफ्नै कार्यालयबाट सेवा दिनुपर्छ भनेर गाउँपालिकाको कार्यालयसँगै वडा कार्यालयको पनि स्थापना गर्न थाल्यो। सुविधा सम्पन्न भवनबाट समयमै सेवा पाउँदा स्थानीय नागरिकहरू पनि खुसी भएका छन्। गाउँमा लिफ्टिङ पछि एक घर एक धारा जडान भएर पानीको अभाव हटेको छ। जीवनमा सरल, सहज र हरियाली छाएको छ। दुःख कुर्दै पर्खँदै गरेको लामो समयपछि पानीको सुविधा प्राप्त गरेकाले सबैभन्दा बढी खुसियाली महिलामा छ। पिउने पानी घरको आँगनको डिलमा खस्दा सबैभन्दा बढी महिला दिदीबहिनीमा खुसी र उत्साह छाएको छ। बिहान झिसमिसे उज्यालो नहुँदै पँधेर जान्थ्यौं, कहिले रातिको 10 पनि बस्थ्यो। घरमा पानी झरेपछि हामी खुसी छौं। त्यहाँका महिला दिदीबहिनीहरू भन्छन्, हाम्रो थाप्लोबाट नाम्लो टुटाउने सरकारलाई धन्यवाद। जति दुःख थियो सर हामीलाई त पानीको त जति दुःख भयो हामीले सरसरी त कन्नामा कोहिलामा गराएर कन्ना गाग्री बोकेर हामीले त्यस्तरी छोरछोरी पाल्यौँ। अहिले मर्ने बेला सुविस्ता पाउँछ हामीलाई पानीलाई, नत्र पहिले त हामीले त दुःख त पाउनी भरि पायौँ। अब कोखिलामा छोरछोरी अब कन्नामा काँदामाथि गराएर गाग्री कन्नामा बोकेर गएर खजुरको पानी ल्याएर हामीले खाएका हेर्नुहोस्। लाग्थ्यो हजुर यता पनि गएर रे मर्का धाराको गएर ल्याउँथ्यौँ, यता पनि लाग्थ्यो। अब पालो पाइए त अब झ्याप पनि आइन्थ्यो, तर पाल्न पाइए त 1-2 घन्टा पनि लाग्थ्यो भन्नुहुन्छ। राति उति गएर कति लोट्यो, कति के गर्यो भनिन्छ।
यो अब घडी थिएन भनिन्छ अझै रातमा बादल भएको अब हामीले गुच्छेर ताराको हिसाब गर्थ्यौँ तारा हिसाब गर्दाखेरि भनिन्छ त्यो तारा देखिएन भने पर जाने हो भनिन्छ कहिले त कुखुरा नबासेको चाँडै गएर पनि आउँदाखेरि कुखुरा बाँच्थे त्यस्तो गरेर पनि खाइयो पानी हामीले सबैलाई नै लाग्छ भन्छ अलिक पछि जन्मिएको गानी हुन्थ्यो भन्ने हुन्छ अहिले त पछि जन्मिएको गानी हुने हो छ सुकेछ हुने हो छ अब त अहिले त पानी त शैलीले खाइयो छ सबै कुरो राम्रो छ। मेरो नाम सीता महत। पानी नआउँदाखेरि त अब बच्चाहरू साना थिए त्यति बेला पनि कोही काखामा लिएर पनि हिँड्यो अब टाढा टाढा बोकिराख्यो अब ढाड दुख्नेहरू गरे पनि अब जसरी खान पर्यो पानी। अहिले अब घर घरै अब धाराहरू आए त्यस कारण बच्चाहरू पनि अब केही अब गर्ने खाने भए भनौँ त्यो अवस्थामा अहिले अब आफूलाई पनि अब धेरै सुविस्ता भयो भनौँ अब घर घरै धाराहरू आए अब तरकारीहरू गरेर खान पाइयो छ। पहिला पहिला तरकारी खान पनि पाइयो थिएन पानीको अभावले गर्दाखेरि। अहिले अब आफ्नै घर अगाडि पनि सागसब्जी लाइयो अब जे पनि लसुनहरू प्याजहरू अझै पनि खाइराखियो छ बनाएरै किनेर खान त्यति परेको छैन भनौँ अलि थोरै मात्रामा किने पनि धेरै मात्रामा खाना सागसब्जीहरू पनि गराइयो अलिअलि अब खाना गर्नु भएको छ सजिलो भयो। मेरो नाम पावराम केसी म धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलताराको वडा सदस्य र हामीले यो लिफ्टिङको यो आयोजना भन्ने हिसाबले हामीलाई पहिला यो 15 को पानीको हिसाबले मुहानको कमी भयो। मुहानको कमी भएको कारणले गर्दाखेरि हामीले एउटा सुपल खोला भन्ने छ खोलाबाट हामीले अब प्रदेशबाट माग गरेर गाउँपालिकादेखि लिएर प्रदेश सङ्घबाट माग गरेर प्रदेशबाट माग गरिसकेपछि करिब यो 4 करोड 70 लाखको योजना हो। यसले हामी लगभग हामी साबिकको वडा नम्बर 3 वडा नम्बर 4 वडा नम्बर 5 र वडा नम्बर 7 नम्बर 4 वडा हामी यसमा समेटिन्छौँ। त्योभन्दा पहिला हामीले करिब अधिकांश यो बारपरी थामा झाँक्री सल्लाह खानेपानी योजनाको हिसाबले कुरा गर्दा हामी 70-80 घर एक घर एक धारा भइसकेको छ। तर अहिले हामीले अझै पनि पानीको मुहान कमी भएको कारणले लिफ्टिङबाट एक घर एक धारा हाम्रो कार्यकालमा नै पुरा गर्छौँ भन्ने उद्देश्यले हामीले यो योजनालाई गाउँपालिकासँग माग गरेर गाउँपालिका वडा कार्यालय गाउँपालिका र प्रदेशसँग यो माग गरेर योजना परेको छ। घर घरमा धारा पुर्याउने गाउँपालिका र ओडा तहको अभियान जारी नै छ। केही योजना सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेको ओडा अध्यक्ष नवीन जीसीले बताउनुभयो। खानेपानी अन्तर्गत जस्तै हामी निर्वाचित हुनुभन्दा पहिले यो साबिकको गाविस पिपलधारामा एक घर एक धारा कहीँ पनि थिएन। पछिल्लो चरणमा हामीले साबिकको वार्ड नम्बर 7 कटौँजेमा एक घर एक धारा 32 घर बनाएका छौँ। बारापारी बेताने बङ्ग्याङ खानेपानीमा 80 घर अनि तल्लो बेतानेमा 34 घर छ र जुम्लादीको लिफ्टिङ खानेपानी योजनामा करिब पौने 200 जति घर धारामा एक घर एक धारा बनाएका छौँ। अब चाहिँले यो एक घर एक धारा बनाउनको निम्ति फेरि हामीले शुक्लको लिफ्टिङ खानेपानी थामाचौरो हुँदै यहाँ माथि जुम्लादी लिएर साबिकको 3 नम्बर वार्ड 4 नम्बर वार्ड 5 वार्ड 5 नम्बर वार्ड यता सामाट टोलो भन्छ यता जुम्लादी टोलो र यता कटौँजे टोलो सहितलाई एक घर एक धारा बनाउँदैछौँ। त्यो कार्यक्रम सुचारू भइरहेको छ। त्यसै गरी फेरि अर्को लिफ्टिङ पानी योजना उदिना भन्ने ठाउँमा छ हाम्रो साबिकको 1 नम्बर वार्ड त्यहाँको पनि तल सिमस्यारदेखि माथि स्कुलदेखि माथि कोदेर भन्ने ठाउँमा त्यहाँ ट्याङ्की बन्दैछ। त्यो पानी लिफ्टिङ गरेर माथि ल्याइसकेपछि त्यो साबिकको 1 नम्बर वार्डमा पनि पुरै एक घर एक धारा हुँदैछ। त्यसै गरी साबिकको 8 नम्बरमा उत्तिसिनी पिपलधारा खानेपानी भन्ने छ लिफ्टिङ खानेपानी योजना त्यो पनि अहिले काम चलिरहेको छ। त्यो खानेपानी आयो भने यहाँ मुन्तेरदेखि नादी भन्ने ठाउँ छ त्यहाँसम्म सब एक घर एक धारा हुन्छ। अब बाँकी रह्यो हाम्रो साबिकको 9 नम्बर बरादा भन्ने ठाउँ छ त्यहाँ पनि अरौँदै खोलाबाट यहाँ माथि देशन्दरी डाँडामा त्यो योजना परिसकेको छ। अस्ति मात्र डिपिआर भएको छ। त्यो पनि खोलादेखि माथि आयो भने सब 9 नम्बर जति एक घर एक धारा हुन्छ। र अबको हाम्रो समस्या भनेको जुम्लादीको साबिकको माथि गाउँ छ त्यो गाउँमा खानेपानी व्यवस्थित छ तर त्यही पानीलाई व्यवस्थित गरेर आगामी बजेटमा हामीले एक घर एक धारा बनाउने लक्ष्य छ। त्यसकारण गर्दा हाम्रो कार्यकालमा 1 वर्षभित्रमा पिपलधारामा यी सबै योजना सम्पन्न भयो भने प्रत्येक घर एक धारा हुँदैछ।
नेपालको संविधानले पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको प्रत्याभूत गरेको छ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने प्रावधान राखेको छ। सोही अनुसार तीनै तहका सरकारले सुरक्षित मातृत्व, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार, महामारी नियन्त्रण, सर्ने तथा नसर्ने रोग नियन्त्रणको लागि योजना बनाउने मात्र होइन, प्राथमिकताको साथ कार्यान्वयनमा लैजाँदा तल्लो तहका नागरिकहरूमा समेत स्वास्थ्य सेवामा सहज पहुँच विस्तार हुँदै गएको छ। स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दा सामाजिक सुरक्षाको रूपमा आर्थिक विपन्न, अशक्त र असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकले घर दैलोमै सेवा लिन पाएका छन्। संघीय र प्रदेश सरकारका योजनाहरूलाई कार्यान्वयन गर्ने र स्थानीय सरकारले समेत नागरिकको सहज रूपमा स्वास्थ्य पहुँच पुग्ने गरी काम गरेको छ। सबै ओडामा स्वास्थ्य चौकी, शहरी क्लिनिक सञ्चालन गरेको छ। गाउँपालिकाका दुर्गम क्षेत्रका अधिकांश गर्भवती महिलालाई घरमै असुरक्षित सुत्केरी गराउने गर्दा कतिपयको ज्यान नै गएपछि आमा शिशु दुवैको सुरक्षाको लागि शून्य होम डेलिभरी कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य सेवामा स्थानीयहरूको पहुँच पुग्दा नागरिकहरू पनि हर्षित छन्। नमस्ते, मेरो नाम चाहिँ सुजाता थापा, घर चाहिँ धुर्कोट गाउँपालिका 2 पिपलधारा। सेवाहरू राम्रै छ, आएको मान्छेहरूले होइन सेवा पाइरहनु भएको छ। फाइदा त अब जस्तो कोही आफू पनि अब बिरामी हुँदा अथवा कोही मान्छेहरू होइन बिरामी भएर आउँदा जस्तो अब आफूले पनि सपोर्ट गर्न पाइन्छ नि त, नजिक भएको हिसाबले गर्दा राम्रो छ। अहिलेसम्म सबैले राम्रो गरिरहनु भएको, सबैलाई राम्रो व्यवहार गर्नुहुन्छ। नमस्कार, मेरो नाम पार्वता खनाल महत। महिलाहरू आएको बेलामा म्याडमहरूले स्वास्थ्य जाँच गर्नुहुन्छ होइन। अब यस्तो आफूलाई थाहा नभएको कुरा म्याडमहरूसित सल्लाह लिँदाखेरि राम्रो सुझावहरू दिनुहुन्छ। प्रस्तुतिको विषयमा नि अब उहाँहरूले 4 चोटि चेक जाँच गर्नुहुन्छ अनि आइरन क्याल्सियमहरू नियमित रूपमा खाना भनेर दिनुहुन्छ। अब पहिला हामी अन्य ठाउँमा जान परे पनि यहाँ आउने अनि म्याडमहरूसँग सरहरूसँग सल्लाह लिने अनि उहाँहरूले नर्मल हुने जस्तो भए पनि यहीँ हुन्छ भन्नुहुन्छ, नहुने जस्तो भए पनि रिफर गरिदिनुहुन्छ। नजिकै स्वास्थ्य चौकी भएपछि अब यस्तो समस्या पर्यो भनेर आफूले अब कोही बाहिरबाट आएको मान्छेलाई पनि त नजिक भएपछि त यस्तो जानुहोस् भनेर नभए आफूले बोलाएर भयो नि सेवाहरू दिन सकिन्छ। नमस्कार, मेरो नाम शारदा खनाल, म पिपलधारा स्वास्थ्य चौकीमा सिएनएम पदमा कार्यरत छु र अहिले यहाँको इन्चार्ज सर बिदा बस्नु भएकोले निमित्त इन्चार्ज भएर काम गरिरहेको छु। अब यस स्वास्थ्य चौकीमा त सुरुमा ओपिडी सेवा भइहाल्यो। ओपिडी सेवा अन्तर्गत अब सम्पूर्ण बिरामीहरू सेवाहरूमा अब बिरामी चेक जाँच गर्ने कुराहरू भए अनि मासिक रूपमा हाम्रो स्वास्थ्य चौकीमा ओपिडीमा लगभग 250-300 सम्म बिरामीहरू आउनुहुन्छ। अनि त्यो बाहेक फ्यामिली प्लानिङ सेवाहरू भयो। फ्यामिली प्लानिङमा डिपो, पिल्स अनि कप्पटी, त्यसपछि कन्डमहरू वितरण हुन्छ। अनि आइएसडी सेवा पनि सुरु छ। अहिले आइएसडी लगाउने यहाँ खासै कोही हुनुहुन्न लगाएको। अनि सिबिआइएमएनसिआई सेवा अन्तर्गत 5 वर्ष मुनिका बच्चाहरूको सेवा पनि यहाँबाट हुन्छ। अनि सुरक्षित गर्भपतन सेवा पनि छ। अनि 24 घण्टा सुत्केरी सेवा पनि छ। अनि एन्टिनेटल चेकअप गर्ने अनि पोस्टनेटल चेकअप गर्ने सेवाहरू पनि छ। अब गाउँपालिकाबाट पनि सहयोग सपोर्टहरू भएको छ अनि ओडाबाट पनि ठिकै भएको सहयोग भएकै छ। आउँछ औषध त गाउँपालिका मार्फतै आएछ। त्यस्तो इमर्जेन्सी औषधिहरू हामीले व्यवस्थापन समितिको निर्णयबाट पनि अलिअलि किन्ने गरेका छौँ। अनि यहाँबाट खोप सेवाहरू नियमित हुन्छ। गाउँघर क्लिनिक सेवाहरू पनि नियमित भइरहेको छ। अनि आमा सुरक्षा कार्यक्रमहरू पनि लागू छ। अनि त्यसमा स्वयंसेविकाहरूको मासिक मिटिङ बस्ने अनि स्टाफहरूको मासिक मिटिङहरू बस्ने कुराहरू पनि भइरहेको। लोक कल्याणको लागि सरकारले विभिन्न नीति निर्माण गर्छ, विभिन्न कार्यक्रम सञ्चालन गर्छ। यसरी निर्माण गरिने नीति तथा कार्यक्रममा शिक्षा महत्त्वपूर्ण क्षेत्र हो। विश्वका सबै मुलुकले सार्वजनिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन्। देशको विकास गर्न, देशमा समृद्धि ल्याउन, जनताको चेतनाको स्तर उठाउन, जनताको स्वास्थ्यमा सुधार ल्याउन र जनतालाई आफ्नो हक र अधिकारको उपयोग गर्न शिक्षालाई महत्त्वपूर्ण औजारको रूपमा लिइएको पाइन्छ। अहिले धुर्कोट गाउँपालिकाका विद्यालयहरूमा पुस्तकालय, साइन्स ल्याब र कम्प्युटर शिक्षाले विद्यार्थीको शिक्षण सिकाइमा सहज भएको छ। हाम्रो पिपलधारामा 2वटा मावि अनि 5वटा प्रावि छन् र गणेश मावि भन्ने विद्यालय छ।
त्यसलाई चाहिँ हामीले +2 बनाउने भनेको थियौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले +2 पढ्नलाई खन्द जानुपर्ने या तम्घा जानुपर्ने अवस्था थियो। त्यो अहिले हामीले 11-12 कक्षा सञ्चालन गरिसकेका छौँ भने प्रत्येक विद्यालयमा सुरक्षाको निम्ति तारबारको व्यवस्था गरिएको छ भने सबै विद्यालयमा खानेपानीको व्यवस्था पनि छ र सबै विद्यालयमा हामीले कम्प्युटरको समेत व्यवस्था गरेका छौँ। केही समय पहिला युवाको रोजाइमा नपरेको कृषि पेसामा अहिले बिस्तारै युवाहरू आकर्षित हुन थालेका छन्। एक समय कृषि पेसा भन्ने बित्तिकै नाक खुम्च्याउने युवा पंक्ति अहिले भने यो पेसाप्रति आकर्षित हुन थालेका छन्। कृषि पेसा भन्न साथ समाजले समेत दुखी पेसा मान्ने गरेकोमा यसको व्यावसायिकतासँगै युवा पुस्ता त्यसतर्फ आकर्षित बनेको हो। गाउँपालिकाले बिउ तथा बिरुवा उपलब्ध गराएर किसानहरूलाई कृषि पेसामा लाग्न प्रोत्साहन गरेकाले पनि पछिल्लो समयमा कृषि पशुपालनमा नागरिकहरूको उत्साह बढ्दै जान थालेको हो। बाख्रा तथा कुखुरा मासुजन्य उत्पादन, गाई भैँसी पालनबाट महिनामा लाखौं आमदानी लिने युवाहरू पनि अहिले गाउँघरमा भेटिन थालेका छन्। बजारीकरणको लागि पहल, उत्पादनमा आधारित अनुदान, कृषिमा प्राविधिक औजारहरूको प्रयोग, सिंचाइको सुविधा लगायतको कारणले पनि अहिले कृषिमा नागरिकको उत्साह थपिएको छ। मेरो नाम दिलबहादुर थापा, धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधारा साबिकको 4 बेताने। अहिले त टमाटर, काँक्रा, करेला, कोपी, सिमी, बोडी, सिमला मिर्च। सुरुमा त मैले फर्स्टमा यही टनेल बनाएको अनि पछि फेरि साइन ब्याङ्कबाट 4,50,000 ऋण ल्याएर त्यस फर्म बढाएको सर। गाउँपालिकाबाट यो वर्ष 1 लाख पाएको हो साना सिँचाइ भनेर। अनि प्रदेशबाट जिल्ला कृषि ज्ञान केन्द्रबाट स्वयंसेवक भनेर त्यसको 50,000 पाएको छैन। अनि स्ट्रबेरी प्रदर्शनी भनेर पारीको फर्मलाई 2,25,000 सम्झौता भएको छ, तर बिरुवा चाहिँ असारमा लगाउने हो, रकम निकासा पनि असारमै गर्ने। मेरो नाम सुमित्रा मत, जमुना पारी खरी त्यसै बयर पनि ल्याएका छौँ। सुरुमा त सर अब बुढा विदेश जान मेडिकल अनफिट हुन अब मैले बाख्रा पाल्छु भनेर फेरि त्यसैबाट सुरुवात गरेँ। 5वटाबाट 150, 200 पनि पुग्यो होला, 300 पनि पुग्यो होला। मासेको मासे गर्छ। अहिले ठ्याक्कै 40वटा हजुर भ्याउनी छन्। राम्रै गर्न एकचोटि 50,000 दिन हो, एकचोटि नसो सुधारको लागि 15,000 दिन हो। अहिले फेरि हेफरले 10,000 दिने भने अब कसो हो के हो बनाम गर्नु। उसले त बढाउने हो, उसले त आफूलाई खुसी मात्र दिएको, गर्ने त आफूले हो। त्यही पनि सहुलियत मिलेको, उसले खोर उकाएर लैजाने होइन। उसले त अब थोरै धेरै सहयोग मात्र हो, गर्ने त आफूले गर्छ। गर्ने हो गर्ने बरुवा ज्यान पाल्नलाई हुन्छ होला। वर्षको 2.5 लाख जति हुन्छ। अब यिनलाई खुवाउने बेसाएर खुवाउनै पर्छ र अब जाउँ छरेको त्यही बिउ खान्छ। कहिले मकै पनि त्यस्तै हुन्छ, बेसाएरै खुवाउन पर्छ। अब कृषिमा त जो आत्मनिर्भर बन्ने तरिकाले केही कृषकहरूले तरकारी खेती व्यावसायिक रूपमा गर्नुभएको छ र त्यसै गरी पशुपालनतिर हाम्रोमा हामीले धुर्कोट गाउँपालिकाको साझेदारी र हेफर प्रोजेक्ट बन्नेछ। करिब हाम्रो 3 करोड लगानी र हेफरको 1 करोड लगानी, 4 करोडभन्दा केही बढी लगानीमा हामीले बाख्रा उद्यम परियोजना भनेर पालेका छौँ, जसले चाहिँ हामीले बाख्रा पनि निःशुल्क उपलब्ध गराएका छौँ र खोर बनाउनेलाई 5,000 भन्दा माथि को सङ्ख्यामा बाख्रा पालक कृषकलाई 10,000 खोर मर्मतको निम्ति भने 5वटा भन्दा तलको निम्ति 5,000 को व्यवस्था गरेका छौँ। यसै गर्दा कृषकहरू पनि अलि उत्साहित हुनुहुन्छ। कृषिमा अहिले चाहिँ कस्तो छ भने पोहोर सालको पैसा पनि अहिलेको सालको पैसा पनि यो त्यो हेफर भने नि बाख्रा उद्यम परियोजना हाम्रो यता आएको पैसा पनि उता नपुग्यो भएर पैसा रकमान्तर उता गरेका छौँ र तर फेरि कृषकहरूलाई टनेलको व्यवस्था यसभन्दा पहिले पनि गरेका छौँ र टनेलको अहिले पनि यो मकै छडाउने मेसिन भन्छ होइन, हाते ट्र्याक्टर भन्छ, अनि टनेलहरू भयो। यस्तोको निम्ति बिउ बिजन खरिदको निम्ति 50% अनुदानमा हामीले व्यवस्था गरिरहेका छौँ। सुन्तला कागतीको लागि त हामीले अझ यो चाहिँ सुन्तला जोन क्षेत्र भएको कारणले गर्दा अब हामीले यताबाट हल्का सिँचाइको निम्ति 50% अनुदानमा पाइप दिएका छौँ भने त्यसलाई चाहिँ अलि हाई स्केलमा बिरुवा दिने यताउता काम चाहिँ सबै त्यो सुन्तला जोनबाट भइरहेको छ।
हुन त खरको छाना नेपाली जनजीवनको प्रतीक हो, तर आजभोलि खर पाउन मुस्किल र आगलागीको डर अनि यसलाई छाउनी र मर्मत गर्ने काम पनि झन्झटिलो बन्दै गएको छ। कुनै बेला गरिबीको प्रतीकको रूपमा समेत लिइने खरको छाना भएका घरहरू गाउँघरतिर फाटफुट देखिन्छन्, तर अबको केही समयमै सीमित संख्याका घरहरू पनि नदेखिने भएका छन्। गरिब घर परिवारले मात्र घरमा खरको छाना प्रयोग गर्दै आएकाले केही रूपमा भए पनि गरिबी न्यूनीकरणको लागि स्थानीय सरकारले जस्ता पाता वितरणको कार्यक्रम ल्याएका हुन्। एक घरबाट वर्षेनी खरको छाना परिवर्तन गरिरहँदा वार्षिक रूपमा 30 देखि 40 हजार खर्च हुँदै आएको छ। प्रत्येक वर्ष खरको छाना परिवर्तन गर्दा एक परिवारको 30 देखि 40 हजार खर्चलाई बचाउन, गाउँघरमा आगलागी जस्ता घटना थन्जनको क्षति हुनबाट बचाउन, वर्षायाममा पानी चुइने समस्याबाट जोगाउन, पशुपालन व्यवसायलाई टेवा पुर्याउन खरको छाना मुक्त अभियान स्थानीय सरकारले सञ्चालन गर्दै आएका हुन्। धुर्कोट गाउँपालिकाले पनि यो अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। गाउँघरमा स्थानीय नागरिकको घरहरू पनि यति बेला निलो टिनले दुलही सिंगारिए चाहिँ सिंगारिएका छन्। यसले नागरिकहरू पनि खुसी भएका छन्। उनीहरूको खुसीको सिमानालाई शब्दमा व्याख्या गर्न मुस्किल छ। कुमारी खत्री, घरमा एउटा माइल छोरो इन्डिया छ, कान्छो छोरो मसित छ, जेठो छोरो छुट्टिएर बसेको छ। समस्या त थियो हजुर, आगाको जड हुन्थ्यो, पानी चोएर बस्नलाई दुःख थियो, छाउनी मान्छे त खोज्न पर्थ्यो गएर हेर्नुहोस्, खोजेपछि छाइदिन्थे, भन्न पर्ने गाउँमा हिँड्न पर्थ्यो, खर काट्न पर्यो, सलिपुराल बोक्नु पर्यो, खर ल्यायो त सलिपुराल ल्यायो। सुविस्ता त बस्नलाई सुविस्ता भएको छ, पानी चोएको छैन। धन्यवाद, खुसी लाग्यो। हामी निर्वाचित भइसकेपछि सबभन्दा हामीले गाउँपालिकालाई नै खरका छाना मुक्त गर्ने भनेर घोषणा गरेका थियौँ गाउँ कार्यपालिकाको मिटिङबाट। र त्यस अन्तर्गत सबभन्दा पहिले धुर्कोट गाउँपालिकाका 7वटा वार्ड अन्तर्गत हामीले हाम्रो पिपलधारालाई सबभन्दा पहिले खरका छाना मुक्त गर्यौँ। त्यसपछि अब यहाँ पनि हामीले निर्वाचित हुनुभन्दा पहिले 2-3 वार्डमा र केही अरू वडाका पनि साबिका वडा भने, अनि त्यसको पनि केही टोल बस्तीहरूमा विद्युत पुगेको थिएन। हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ उज्यालो वडा घोषणा गर्दैछौँ। सबै टोलमा बिजुली नपुगेको भन्ने एउटा घर पनि छैन, त्यो व्यवस्था पनि हामीले तुरुन्त उज्यालो वडा घोषणा गर्दैछौँ। स्थानीय तह आफै सरकार भएकाले योजना बनाएर पर्यटन प्रवर्धनमा काम गर्न सक्छन्। दृश्यावलोकन, अनुभव र स्वादको लागि विद्यमान थातथलो छाडेर घुमफिर गर्दै नयाँ स्थानमा पुग्नु पर्यटन हो। एकपटक पुगिसकेको स्थानमा मानिस सकभर जान चाहँदैन। त्यसको लागि उक्त गन्तव्यले केही न केही नयाँपन दिन सक्नुपर्छ अथवा गन्तव्य नै नवीन हुनुपर्छ। त्यसतर्फ ध्यान दिएर धुर्कोट गाउँपालिकामा भएका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकासको लहर चल्न थालेका छन्। स्थानीय पर्यटकहरू बेला मौकामा ती ठाउँहरूमा अवलोकनको लागि जाने गरेका छन्। स्थानीय सरकारले पर्यटन क्षेत्रसँगै खेलकुदको क्षेत्रमा समेत काम गर्दै आएको छ। मठ मन्दिर अन्तर्गत हामीले पोहोर साल बङ्गिङमा एउटा मन्दिर बनाएका छौँ। अहिले चाहिँ हाम्रो पिपलधाराको पर्यटकीय स्थल भन्छ थामाका चौर भन्ने, त्यहाँ अहिले त्यहाँ पनि मन्दिर बन्दैछ। र धेरै ठाउँमा हामीले यो महिला समूह अथवा कुनै कार्यक्रम हुन पर्यो भने त्यस्तोको निम्ति करिब 7वटा वार्डमा प्रतीक्षालय बनाइसकेका छौँ। वार्डको सेन्टर ठाउँमा भन्ने 2वटा वार्डमा यसपालि बनाउने भनेका छौँ। त्यसै गरी अब हाम्रो नादी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मान्छेको मृत्यु भइसकेपछि त्यहाँ के भन्छ दाह संस्कार गर्ने भन्ने ठाउँ छ। त्यहाँ पनि पौवा भएन, अत्यन्त दुःख पाइयो भन्ने थियो, त्यहाँ पौवा पनि व्यवस्था गरेका छौँ। त्यसै गरी यसपालि अर्को दुई ठाउँ पनि, एउटा तल्लाखाला भन्छ, अर्को लासेर भन्ने ठाउँ छ, त्यहाँ पनि पौवा सम्पन्न भइसकेको छ। गाउँघरका क्षेत्रमा सडकको पूर्वाधार विकास गर्न निकै कठिन छ। निर्माण गरिने सडक निर्माणपछि वर्षायाममा पहिरो गई पुनः बिग्रने समस्या चुनौतीको रूपमा रहेको छ। गाउँपालिकाको स्रोत समेतलाई ख्यालमा राखी गाउँपालिकाका सबै टोलमा मोटर बाटो पुर्याउने कार्यलाई प्राथमिकता दिएर काम गरिएको छ। गाउँपालिका भित्र अन्तर ओडा जोड्ने सडकहरू 12 महिना चल्ने गरी व्यवस्था गरिएको छ। मोटर बाटोको स्तर उन्नति र मोटर बाटो नपुगेको कुनै भेग वा टोलमा बाटो पुर्याउने कार्य पनि प्राथमिकताको सहित अगाडि बढेको छ। हामी निर्वाचित हुनुभन्दा पहिले हामी यहाँबाट गाउँपालिकामा जानलाई ठुलो समस्या थियो। त्यो बाटोको स्तर उन्नति गरेर करिब ग्राभेल भइसकेको अवस्था छ। नादीमा पना खोलामा एउटा पुल बनिसकेको छ भने खुर्ब खोलामा
पनि अहिले पुल बन्दैछ, पक्की पुल। अब यसरी गर्दा हाम्रो गाउँपालिकामा जानलाई अहिले धेरै सहज छ। त्यसै गरी खन्ददेखि यहाँसम्म आउनु पनि बाटो अलि स्तर उन्नति थिएन, त्यो बाटोलाई पनि नालीसहित स्तर उन्नति गरेका छौँ। भने पूर्वाधार बाटो निर्माणको सवालमा जस्तै हाम्रो यो पिपलधाराबाट सुफ्ल भन्ने ठाउँ छ, त्यहाँ बाटो पुगेको थिएन। त्यसलाई पनि यता पिपलधारा बङ्ग्याङ हुँदै बङ्ग्याङ बेदाना हुँदै सुफ्ल पनि बाटो जोडिसकेका छौँ। भने अर्को उदिना भन्ने ठाउँ थियो, उदिनाबाट पनि त्यहाँ शुक्ल बाटो गएको थिएन। त्यस कारणले गर्दा उदिनादेखि शुक्लसम्मको बाटो पनि हामीले जोडिसकेका छौँ। त्यस कारणले गर्दा अहिले फेरि अर्को नयाँ बाटो हामीले यो बङ्गिङबाट नादी जाने अर्को पल्लो गाउँको लागि त्यसको लागि पनि बाटो जोडिसकेका छौँ। त्यस कारणले गर्दा अब हाम्रो टोल कहीँ पनि मोटर बाटो छैन अथवा मोटर बाटोको कारणले गर्दा दुःख पाइयो भन्ने अवस्था छैन, जताकतै पुर्याइसकेका छौँ। यस बाहेक स्थानीय सरकारले दलित महिला तथा बालबालिकाको क्षेत्रमा पनि निरन्तर कार्य गरिरहेको छ। जनजीवनसँग जोडिएका हरेक सवालमा निरन्तर कार्य गर्दै आएका छन्। उनीहरूलाई आय आर्जनमा जोड्ने लगायतको कार्य पनि प्राथमिकताको साथमा अगाडि बढेको छ। संघीय, प्रदेश र स्थानीय सरकारको पहलमा विभिन्न किसिमका रोजगारीको अवसरहरू सिर्जना भएका छन्। गाउँ गाउँमा विकास निर्माणको काममा महिला र पुरुषको समान योगदान रहेको छ भने महिलाहरू पनि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पुरुषसँग समान काम र समान ज्याला पाउँदा हर्षित छन्। गाउँमा रहेका कतिपय युवाहरू विदेश त्यागेर आफ्नै गाउँठाउँमा काम गर्न पाउँदा खुसी छन्। मेरो नाम लक्ष्मी नेपाली। बाहिर गर्नुभन्दा गाउँघरमा काम गरेर बच्चाहरूलाई पढाउन अनि राम्रोसँग यानु बच्चाहरूलाई स्याहार सुसार गर्न पाइएछ। बाहिर गएर गरेपछि त्यति बच्चाहरूको स्याहार सुसार हुन्थेन। यहाँ बसेर हामीले घरको काम पनि गर्न पाइएछ र अनि बाहिरको काम पनि गर्न पाइएछ, बच्चाहरूको स्याहार सुसार गर्न पाइएछ। अनि जेन्ट्स र लेडिजले सबैले एउटै तलब पाइन्छ है। मेरो नाम कृष्ण सुजन गौतम, धुर्कोट गाउँपालिका वार्ड नम्बर 2 पिपलधारा। हामीलाई यो प्रधानमन्त्री रोजगारको काम पाउँदा अत्यन्तै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तै रोजगार पाइयो भने विदेशी नै पर्ने थिएन होला र यस्तै भयो भने यहीँ नै स्थायी रूपमा बसेर काम गर्न सकिन्थ्यो होला। लगभग विदेशमा बस्यो 9-10 वर्ष जति बस्यो, तर उहाँको काम गराइ र अनि यहाँकोमा धेरै फरक छ। उसको टाइम टु टाइम सेकेन्डको घडीको सेकेन्डमा हिँड्नु पर्थ्यो भने यहाँ केही न केही सहज तरिकाले आफ्नो गाउँठाउँमा गर्न पाउँदा खुसी लागेको छ। जनप्रतिनिधिहरू निर्वाचित भएपछि गाउँ गाउँको विकास अदृश्य रूपमा भए पनि अगाडि बढेकोमा त दुई मत नै छैन। कतिपय योजनाले फल दिन थाले भने कति फुल्दैछन् त कतिपय जग बसाल्दै। तर गाउँमा विकासको लहर चल्दैछ, मानिसहरू गाउँ छाड्दै जान थालेका छन्। गाउँमा विकास हुने तर मानिसहरू नबस्ने गर्नाले बनेका विकासका पूर्वाधारहरूको संरक्षण हुन सकेको छैन। महामारी तथा विपद जस्ता प्राकृतिक कारणले जनसङ्ख्या घटेको होइन, पहाडबाट तराईतर्फ बसाइसराई सर्ने क्रम बढेकाले जनसङ्ख्या घटेको हो। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ, आम्दानीका स्रोतहरू पनि थपिएका छन्, साक्षरता दर बढेको छ, भौतिक सेवा सुविधाहरू पनि थपिरहेका छन्। गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। तर पनि प्रत्येक वर्ष गाउँमा जनसङ्ख्या घट्दो छ, त्यसको असर समग्र विकास निर्माणमा परेको छ। जनसङ्ख्या घट्दै जाँदा सडक निर्माण, कृषि क्षेत्र, भौतिक पूर्वाधार निर्माण लगायत विकासको गतिविधिमा प्रत्यक्ष प्रभाव देखिएको जनप्रतिनिधिको भनाइ छ। यसलाई रोक्दै विकास निर्माणको कार्यलाई निरन्तरता दिई गाउँको विकास गर्न सके सिङ्गो देशको अर्थतन्त्रमा नै ठूलो सहयोग पुग्ने देखिन्छ। अब स्थानीय सरकारले त्यता पनि ध्यान दिई कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ।